mytriptonepal.com. Book your flight tickets online. नमस्कार, कार्यक्रम जीवन साथीमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। हरेक हप्ता चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ दम्पति, नयाँ कुराकानी र रमाइला प्रसङ्गहरूका साथ। तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम जीवन साथी हामी हरेक हप्ता शनिबार बेलुकी 8:30 बजी प्रसारण गर्छौँ र यसको पूर्व प्रसारण भने भोलिपल्ट बिहान 9:30 बजी हुनेछ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई थाहा नै छ विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ जो विभिन्न क्षेत्रसँग आबद्ध हुनुहुन्छ। आज हामीसँग यस्ता एक बहुमुखी प्रतिभाशाली भन्न रुचाउँछु व्यक्तित्व हुनुहुन्छ जो हरेक क्षेत्रमा थोरै न थोरै आबद्ध भइ नै राख्नु भएको छ। अघि अफ द रेकर्ड कुरा गर्दाखेरि उहाँले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ भन्ने कुराकानीमा उहाँले 100%मा 20% छुट्याइयो भने म सायद त्यो व्यक्तित्वले मलाई चिनाउँछ भन्ने कुरा गर्नुभयो। पक्कै पनि उहाँ सामाजिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, उहाँ कलाकारिता क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र उहाँ अभिनयमा त झन् ज्वलन्त अभिनयबाट थुप्रै दर्शकहरूको मनमुटु जितिसक्नु भएको छ र अहिले दुवैजना अमेरिकामा बस्नुहुन्छ र अमेरिकामा बस्दा पनि नेपालको माया, नेपालको सम्मान गर्न भने अहिले पनि छोड्नु भएको छैन र सदैव एउटा नेपालीपनको भावना बोकेर हिँडिरहनु भएको छ। आज कार्यक्रममा स्वागत गर्न चाहन्छु अनिल पाण्डे र उहाँको निकै नै राम्री जीवन साथी रीना दीक्षित पाण्डे। आउनुहोस् आजको कार्यक्रममा, दुवैजनालाई स्वागत गरौँ। स्वागत छ, नमस्ते। नमस्ते। यो जोडीको कसरी भेट भयो? मेरो आन्टी, उहाँको उसको पनि आन्टी र अनि ऊ आन्टी कहाँ भेट्न आउँदाखेरि डेफिनेटली हामी जोइन्ट फ्यामिली थियौँ। मेरो बुवाको भाइको कान्छो भाइको श्रीमती आन्टी चाहिँ उसको मम्मीको बहिनी अनि ऊ चाहिँ वीरगन्जबाट काठमाडौँ आउँदाखेरि हुन त उसको आफ्नो अरू रिलेटिभ पनि हुँदाखेरि नजिक सायद यता पर्यायो होला, यता बस्थ्यो र त्यही नै हाम्रो पहिलो भेटघाट भन्दा पनि त्यसरी अलिअलि चिनजान देखादेख भएको थियो। पछि म कुनै कार सिलसिलामा उसको मामा घरमा जाँदाखेरि पहिलो भेट हाम्रो त्यहाँ भएको थियो। निकै फलो गर्नु भयो नि त उहाँलाई। परिश्रम, कडा परिश्रम गरेपछि त्यसको मेहनतको फल मिठै हुन्छ अनि फेरि संजोग भन्ने अथवा कहिले कहिले शिकार गर्न जाँदैमा सधैँ शिकार हुन्छ भन्ने छैन नि। जुन मायाजाल फ्याँकिरहनु भएको थियो त्यही पनि तपाईँ पढ्नै चाहनु भयो नि होइन? एक्चुली के भएको भने अब उहाँले मन पराउनु हुन्थ्यो भन्ने कुरा त मलाई त्यति थाहा पनि थिएन, किनकि त्यो टाइमिङ, त्यो एज, त्यस्तोमा इन्ट्रेस्ट नभएको टाइमिङ थियो। टिन एजबाट 14-15 वर्ष 16 वर्ष भनौँ न। अनि पछि कसैले कोही आन्टीहरूले यस्तो यस्तो अनिलले मन पराउँछ अरे नि तिमीलाई हो भन्दा मैले गाली पनि गरेँ। यस भन्ने चान्सेस थिएन होला, थिएन थिएन किनभने अब हाम्रो देशमा हिन्दी फिल्मको धेरै प्रभाव परेको छ होइन। झट्ट हेर्दाखेरि ह्यान्डसम टल, यसो हेर्दाखेरि वाउ भन्ने अब जसलाई पनि चाहन्छ होला होइन। स्पेसल्ली स्वास्नी मान्छेहरूले त मेरो पति, मेरो हस्बेन्ड भनेको त्यस्तो होस् कि सबैले वाउ भन्ने होस् भन्ने हुन्छ। त्यो क्याटेगोरीमा म परिनँ। अब म दैवले ठगिएको, अब हाइट पनि त्यति छैन तर त्यति ब्याड अब साह्रै फुच्चे दुवार पनि होइन होइन। 5'3" नेपाली हाइटमा त म पर्फेक्ट थिएँ होइन, त्यस्तो होइन। हजुर लुकिङमा राम्रो होइसिन्छ तर त्यो टाइमिङमा पढ्ने टाइमिङ हो नि, उहाँको पनि पढ्ने टाइमिङ, मेरो पनि पढ्ने टाइमिङ, बुझ्न त पर्ने हो। त्यति लुहाँट त ऊ पनि होइन होइन, त्यत्रो पछि लाग्दाखेरि त समथिङ इज देयर भनेर बुझ्न त पर्ने हो नि, तर उसले बुझ्नै चाहेन। पछि लाग्दाखेरिको दिनहरूमा के सम्म गरियो उहाँको लागि? उहाँको लागि धेरै गरियो किनभने अब उहाँ काठमाडौँमा बस्नुहुन्नथ्यो, यहाँदेखि उहाँको घरसम्म धाएर जानु नै एउटा कठोर परिश्रम थियो। आउट अफ भ्याली उहाँ बस्नुहुन्थ्यो वीरगन्जमा, म काठमाडौँमा। वीरगन्ज पनि लानुपर्छ है भनेर नाटकको टोली लिएर पनि गइयो। नाटकको टोली लिएर जाँदाखेरि टोलीमा अरू अरू राम्रो मान्छे अरूतिर मात्रै हेरेर मख पर्दाखेरि त्यो बेकार गइया जस्तो पनि भयो। म त मेरो मान्छे भनेर पो गएको त्यहाँ, त्यही त होइन। तर त्यति सजिलो भयो, धेरै गाह्रो भयो, झन् धेरै मेहनत गर्नु पर्यो, धेरै परिश्रम क्रम। त्योभन्दा बडो इजी बनाउनलाई आई लभ यु भन्दै अब के खेर जान्थ्यो त होइन? Exactly. अब त्यतिखेरको समयमा अब दुई पक्षले अन्डरस्ट्यान्डिङ नभएपछि सायद मैले आई लभ यु त के मैले हनुमानले जस्तो छाती नै चिरेर हेर तिमी म भित्र छौ भनेर देखाएको भए पनि केही काम लाग्दैन थियो। सबैभन्दा ठुलो समय रहेछ।
त्यतिखेरको समयमा चाहिँ लेखिन्थ्यो कि लेखिन्थेन? लेखिन्थ्यो, उहाँको बारेमा कविताहरू भित्ताभरि कोठाभरि लेखेर राखिएको थियो। कुनै दिन उहाँ आफै मेरो घरमा आउनु भयो बेलामा पढ्नु पनि भएको थियो। लेख्नु भएको थियो त्यो वालमा लेख्या पोएमहरू रहेछ, अब केटीको बारेमा लेख्या पोएम रहेछ। अनि उहाँले चाहिँ म वीरगन्ज गएर मलाई पोएम लेख्ने बनायो, यस्तो भयो उस्तो भयो भनेर उहाँले अलिक सटार जस्तो हाल्नुभयो मलाई। अब म इनोसेन्ट, मैले त्यो त्यसलाई पनि त्यति बुझिनँ किन भन्यो। अब म आफ्नै पाराले अब बनायो त बनायो, मलाई मैले त्यो भ्यूबाट सोचेकै छैन नि। त्यतिखेरको याद छ मलाई कविताको लाइनहरूमा आफूले पनि लेखिन्थ्यो र कुनै कुनै पुरानो काहीँ आफूलाई टच हुने खालको पर्यो भने पनि लेखिन्थ्यो। जस्तोमा एउटा लाइन मलाई याद छ अहिले त्यतिखेर, किनभने जति आफूले चाहँदा पनि उसले नचाहेको भएर नि, त्यो मलाई एक लाइन अहिले पनि याद छ। जहिले पनि मैले अहिले पनि उसलाई बेला बेला भन्ने गर्छु, दिल दिएँ मैले उसलाई अबला सम्झेर, चपाई दिछ मोरी बोक्सीले चुइगम सम्झेर। अनि बोक्सीको त्यो उपनाम किन उठेपछि, अब रिस उठेपछि त दिनु पर्यो नि त। उसले चुइगम जस्तो गाँची गाँची चपाइदिएपछि अब भन्नु पर्यो नि, चपाई दिन्छ मोरी बोक्सीले चुइगम सम्झेर। बोक्सी भन्दा साँच्चै बोक्सी नि होइन, त्यो मायालो बोक्सी नि, कतिलाई नखर न बोक्सी भन्दैन, त्यस्तै हो नि त्यो, अब त्यो मायाको बोक्सी नि। उहाँले गर्दाखेरि कविता पनि लेख्यो, वीरगन्ज पनि गइयो, धेरै धुलो धुवा, बाहिरको बाटो, अब आफूसित साधन थिएन। के रहेछ रिनाजीमा, के छ नि त्यस्तो रहेछ? त्यही त्यही मैले पनि पत्ता लाउन सकिनँ, किन के रहेछ यो उसमा भनेर। किनभने यसो हेरे त्यस्तो विधि श्रीदेवी पनि होइन, सायद अब त्यस्तो केही नदेखे पनि अहिलेको हिसाबमा हेर्दाखेरि इट्स क्वाइट वर्थ इट है। सायद डिसिजन राम्रै गरेछु कि भने, किनभने अब अहिले हामी अमेरिकामा बस्छौँ, उसले गएर पढेर बिजनेस खोलेर चारवटा बिजनेस उसकोले सञ्चालन गरेकी छिन्, जसमा बाहिर मैले हेल्प गर्छु, भित्र उनले काम गर्छिन्, आमदानी राम्रै छ, त्यो हिसाबले चाहिँ चित्त बुझाएको छ। त्यतिखेरको मेहनत अहिले आएछ कि जस्तो लाग्छ। त्यति मात्रैले मात्र चित्त बुझाइ भयो काइन्ड अफ, अब त्यति मात्र, किनभने सारा स्ट्रगल मेहनत, अब अरू जीवनचर्या जिन्दगीमा बिहा त गर्नै पर्छ, तर आफूले खोजेको मान्छे बिहा गर्न पाउँदा अलिक खुसी पनि हुन्छ। होइन अब मेन पोइन्ट त्यो पनि हो, तर मेटेरियलिस्ट यो दुनियाँमा बाँच्नको लागि अर्थनवर्थ गोविन्द गाई, अब बजेट पैसा केही छैन भने त काम पनि भएन नि त। होइन, सुक्खा रोटी खाएर आई लभ यु भन्यो भने कोही पनि बस्दैन अहिलेको जमानामा। जसले परोटी खानदिन्छ उतै भाग्छन्। मन चाहिँ कसरी पर्यो त? ल हुन्छ यस्तो गर्ने मान्छे, ल मेरो जीवनसाथी भन्न काबिल छ भने चाहिँ कहिले आयो? एक्चुली के भयो भने उहाँ अमेरिका जानुभयो, अनि मेरो एकजना रिलेटिभको बिहामा म गएको थिएँ, उहाँ पनि समाउ त्यहाँ आइपुग्नु भएको रहेछ अमेरिकाबाट। मलाई थाहा थिएन कि अमेरिकाबाट आइपुग्नु भएको रहेछ भनेर। अनि ल अझ पनि मलाई मनपर्छ तिमी, तिमी इफ यु आर इन्ट्रेस्टेड यु क्यान राइट मी लेटर भनेर एउटा सानो बिजनेस कार्ड दिनुभयो कि, उहाँको एड्रेस कार्ड दिनुभयो। अनि त्यति बेलासम्म मैले त्यति डिप्ली लिएको छुइनँ। अनि मेरो साथी र म चाहिँ नि, उहाँ चाहिँ अलिक टाढा बसेर मलाई हेरिरहनु भएको रहेछ, वाच गरिरहनु भएको रहेछ, हामी दुइटी केटीहरूलाई, सायद मलाई हो कि अब अरूलाई हो थाहा छैन होइन, अनि रहस्यमै छ। अनि मेरो साथीले चाहिँ त्यो केटा को हो, अब अलिकति विदेशबाट आएपछि अलिक गेटअप अलिक अर्कै देख्छ नि, त्यो मान्छेले अघिदेखि हामीलाई हेरिरहेको छ, त्यो केटा को हो भन्ने कुरा उसले मलाई क्वेसन गर्यो। उसले चाहिँ चिन्दैन थियो, अनि मैले चाहिँ त्यो मान्छे म चिन्छु, अनिल पाण्डे हो, अमेरिकामा बस्छ भन्ने मैले भने। अनि उसले चाहिँ यो एड्रेस कार्ड थियो मसित, अनि यो तिम्रो उसको कार्ड हो भने उसले यसरी हेऱ्यो, अनि सान फ्रान्सिस्को भने कि उसले चाहिँ, उसलाई चाहिँ सान फ्रान्सिस्को भने चाहिँ एउटा इमेज पढाएर छ। अनि सान फ्रान्सिस्कोमा बस्ने केटालाई तँलाई मन पराउने गर्ने कुरा गरेँ कि, मेरो बेस्ट फ्रेन्ड भनौँ न, अनि गरेँ अनि तँलाई, अनि त्यो केटा त लुक राम्रो छ त, अनि मैले राम्रो छ हर्छु दिएँ कि, अनि केही मलाई थाहा थियो कि उसले मलाई फलो गरिरहेको छ, मन पराउँछ थाहा थियो, राम्रो छ र त्यो भने कि राम्रो छ त भन्ने कुरा गर्यो गर्यो कि उसले। अनि के हुन्छ त यस्तो मजाको मान्छे त, यस्तो राम्रो छ, ठिक छ त, किन तँलाई के भयो र मन पराएको छ त, तैँले गर्दा हुने अमेरिका भने त अमेरिका हो नि भन्ने कुरा गर्यो। अनि त्यसले तिमीले मन पराउँदैन खै कार्ड मलाई लेऊ भनेर तानै उसले एक्चुअली, अनि पछि अब जेलियसी त हुन्छ नि त स्वास्नी मान्छेमा पनि होइन, कार्ड ए मेरो साथीले हुन्छ, ऊ पनि त्यो बेलामा उसको हिसाबमा त्यो पनि राम्रो राम्रो खालको आफूलाई मयो भन्ने थिए साथी, अनि यसले त हुन्छ भन्यो भने म किन हुँदैन भने सायद अलिकति झिल्का फर्स्ट झिल्का झिल्याक्क त्यहाँबाट पऱ्यो होला। त्यसो होइन, अनि त्यो सोच्दा जे भन्ने भन्छ, अनि मलाई त्यसपछि अनि राम्रो छ भने उसले भनेपछि अलिक मलाई, अनि मैले सोचेँ सायद बिहा भने त गर्नु एकदम मन पराउने मैसँग गर्नु मजा हो नि होइन, कसैले अति चाहन्छ या मन पराउँछ नि त्यो सबै ह्याप्पी लाइफ हुन्छ त। अब को को हिरै आयो अरे, यिनीहरूलाई सलमान खाने आयो अरे, शाहरुख खाने आयो अरे भनौँ, एउटा हिरो मान्छे आयो तर उसले जति ट्रु लभ गर्दैन, अब त्यतिकै राख्छ भने त्यो त के ह्याप्पी लाइफ भएर, ट्रु लभ गर्नेसँग बिहा गर्नु पो ह्याप्पी
ह्याप्पी लाइफ हुन्छ किनभने मम्मीहरूले मेरो आन्टीहरूले मम्मी त होइन आन्टीहरूले ए यसले त अझ मन पराउँदो रहेछ ल यसलाई टाक्टो पारेर बिहा गरिदिइहाल्नुपर्छ जस्तो छ भन्ने कुरा उहाँले प्लान गर्नुभयो कि अनि मलाई सोध्नुभयो त्यो तिमीलाई मन परेको छ भने त ठिक हो हामी कुरा गरौँ भन्दा अनि मैले अलिकति स्लाइटली ठिकै छ नि त भने जस्तो गरेँ अनिलजी धन्न त्यो बिजनेसकार धन्न त्यो साथी पछि कुरा गर्दै जाँदै अनि किन मलाई मन पराएन त तिमीले यत्रो वर्ष किन लाग्यो ल भन भन्दाखेरि उसलाई चाहिँ टल ह्यान्डसम रफ एकदम दादागिरी टाइपको वाचप भन्ने खालको चाहिने रहेछ अब आफू पऱ्यो एउटा सिम्पल भलादमी जिनियन एउटा कमेडी पाराको लाइफ सरल केलाई पनि त्यस्तो विधि सिरियस नलिने होइन जोक मजा हँसाइ गर्ने त्यसले गर्दाखेरि ऊ पऱ्यो टोटल्ली डिफरेन्ट नेचरको अस्ति एउटा साथीले के भन्यो भने माई गुडनेस What is the secret recipe of 24 years marriage? भन्यो मैले भने के गर्छु रेसेपी नै सेसेपी अब 24 वर्ष भयो 20 वर्ष विदेशमै बस्यो अनि भन्ने क्या मैले हाँस्यो जम्मा 4 वर्ष त सँगै बस्यो नि होइन टल रफ त्यो त गलत हो त्यो हजुरले सोचे मात्रै हो त्यस्तो मलाई आफ्नै नेपाली आफ्नै नेपाली पक्का हो मेरो आँखामा आँखा हेरेर मन बच्चनले भने त उहाँले भनिसक्यो होइन हेर्नै सक्दैन एनिवे अर्को कुरा निकै नै इन्ट्रेस्टिङ भइरहेछ अब कुरै त लामै रह्यो तर बिहे चाहिँ एकदमै अपर छ चटक चुटुक छिटो भयो अरे अब त्यो साथीले उसलाई धेरै राम्रो छ टिचकै कार्डले तानेपछि उसलाई पनि मन पर्यो त्यसपछि हामी नेक्स्ट डे फेरि अर्को ठाउँमा भेट्ने बाचा गऱ्यौँ र हामी भेटे पनि क्रिस्टल होटलको मुनतिर आइसक्रिम पसल थियो त्यो बेलामा त्यहाँ आइसक्रिम खायौँ गफसफ गऱ्यौँ तर दुर्भाग्य कस्तो अचम्म इन्ट्रेस्टिङ कुरा भयो भने त्यो क्रिस्टल र त्यो मुनतिरको आइसक्रिम पसलबाट आइसक्रिम खाएर हामी टेम्पो लिएर घर गयौँ घर पुगेपछि उसले त पर्स नै जम्मै गाडी टेम्पोमा छोडेछ ओहो त्यसमा मेरो सुन थियो 4-5 तलाको सुन थियो अब त्यति बेला 4-5 तला सुन भने त ठुलै कुरा हो पनि बिहामा आएको अर्काको काकामा आगेर पनि लिएर होला बिहा गर्नु अगाडि नै चुना लागेको मलाई अनि मैले ल हिँड त म किनिदिन्छु भने गएर सबै मैले किनिदिएको अब पर्स सानो पर्स एउटा गहनाहरू थियो चेनहरू थियो होइन चुराहरू थियो बिहामा आएको नि त मेरो दादाको बिहा थियो अनि त्यो हरायो अब हराएपछि म रुनु थालेँ अनि उहाँले के भन्छ ठिकै छ अब तिमीलाई म बिहा गर्ने नि हो हामीले अलिकति माइन्ड बनाइसकेको थियौँ बिहा गर्ने भनेर बिहा गर्ने म किनिदिन्छु भन्छु बिहा गर्ने नै हो भनेको थिएन भइहाल्यो ल हिँड त अब रोयो साह्रै म किनिदिइहाल्छु नि त भनेर अब मन त जित्नु पऱ्यो नि कुनै न कुनै हालतमा अब टल ठुल्ठुलो ह्यान्डसम ढड्याक ढुल हिन्दी फिल्ममा फाइट खेलेर जित्थे होइन अब आफ्नो रियल कहानीमा चाहिँ माया देखाएर त्यही बेला सुनको सिक्री अर्काको दिनुपर्ने भनेर पैसाले किने जस्तो पो भयो मनी क्यानट बाई लभ भन्छ तर मेरो केसमा त सिक्री किनेर मैले दिएपछि तिमीले सोच्यौ नि त भर्खर कुरा कस्तो भने यत्रो अब मलाई उहाँलाई इन्ट्रेस्ट थिएन इन्ट्रेस्टको विषयले त गहना किनेर दिनु म नन स्टप रोइरहेको छु भने ठिक छ म किनिदिन्छु भनेर उहाँले मलाई कति थियो भने मैले 2-3 तोला थियो भने बढी मलाई मुन्न त्यस्तो गर्नु मलाई लागेन एक्चुली 4 तोला थियो तर मैले 2 तोला थियो भनेर दुई तोलाको सिक्री किनेर लाएँ मैले उहाँलाई यु स्टिल वान्ट टु म्यारी मी भन्छु भन्छु अनि अब यस्तो गरेर भन्छ त्यो अब त्यो त मैले मायाले पो त्यो गराएर मैले तिमीलाई किने हो र मैले सुन किनिसे ल म बिहा गर भन्ने कर्ता बनायो एक्चुअली मलाई फिल भयो किनकि अब यत्रो गरिरहेछ अब सुनै किनिसक्यो अब कि भोलि पर्सि उड्नै उड्दै हुनुहुन्छ अब यस्तो गर्नुहुन्न भएको यस्तो एउटा लभ रेस्पेक्ट गरिरहेको छ भने He's the great, I mean, great man, but I feel bad. And that's why it's... At last, what happened? You didn't say anything, you didn't say anything. Oh, that's right. Exactly, there you go. त्यसपछि गएर अनि सबै कुरो मन भयो राजी भयो उसले बिहा गर्छ भने अब बुवा आमालाई भने बुवा आमा म पनि बिहा गर्ने भाइ भनेर वाट उनीहरू त एकदम छानाबाट खसेको जस्तो भयो किनभने म बिहा नगर्ने 30 वर्ष भयो नभएछ भने पछि अलप सडन बिहा गर्ने भनेपछि उनीहरू जिल पारे जिल पारेपछि ल ठिक छ केटी हेर्न जाउँ भन्नु अनि मैले होइन मैले त केटी हेरिसकेँ भने अर्को सक पऱ्यो हँ को हेर त तिमीले भन्ने कुरा भयो भन्दाखेरि मैले फलानु भन्दाखेरि मेरो बुवा आमाले एक्सेप्ट गर्नु भएन हुँदै हुँदैन त्यो केटी हाम्रो घरमा बुहारी भएर आउँदै आउँदै ल्याएर कति च्यालेन्ज भयो मेरो लाइफमा त्यत्रो वर्ष त्याग तपस्या गरेर मनाउन त अब काइन्ड अफ मान्यो होइन मन पनि जित्यो अब प्यारेन्ट्सले नमान्नु त्योभन्दा विडम्बना नै केही हुन्छ त मेरो बुवा र मेरो उसको आन्टी मेरो काकी अब दाजुभाइ हो कि अनि अब घर आएसीमा दाजुभाइकोमा जहिले पनि उखान छ नि यदि यो जन्म ऊ जन्ममा दुश्मन छ भने यो जन्ममा दाजुभाइ भएर जन्मनु भन्ने उखान छ नि त होइन त्यसले गर्दाखेरि त्यस्तै अब एटमोस्फियर बुवा बुवाहरूको त्यति राम्रो टर्म थिएन कि ए त्यसको छोरी त यो घरमा बुहारी भएर भित्रिँदै भित्रिँदैन भनेर वारै पऱ्यो बिग वार यो चाहिँ ठुलो अर्को कति मेरो त जिन्दगी नै स्ट्रगलै स्ट्रगल जस्तो छ अनि फाइनल्ली भोलिपल्ट बिहान सबै कुरा भयो बुवाले मान्नु भएन साथीभाइलाई बोलाएँ पानी जिमी पराएको थियो त गयौँ अरे साडी त्यही तिलहरी खै त्यो तिलहरी कहाँ छ अहिलेसम्म थाहा छैन होला एउटा तिलहरी पनि किन्यो अरे गुजोसरी गयो टाम्टोमा परेर बिहा गरेर
त्यहाँबाट हामी 12 बजे थाई एयरलाइन्सको एयरपोर्ट थियो, 10 बजे बिहा गरेर हामी त्यहाँबाट डाइरेक्ट एयरपोर्टतिर गयौँ। आयो सपना सरी भने जस्तो प्लेन ढुवाँ उडेर गइहाली म, तर 6 महिनापछि फेरि आएर कागज पत्र सबै तयार गरेर बनाएर आएर अनि म फेरि आएर लिएर गएको। अब कलाकारिता क्षेत्रमा त्यतिकै पूर्ण हुनुहुन्छ होइन, एउटा उहाँले गर्ने व्यवहारको एउटा क्यारिकेचर हेरिहालौँ न त। धेरै जस्तो बेला सोचेरै मात्रै बसिरहेको किन चाहिँ मैले कुरा गर्दै गए सोचिरहनु, उहाँले सोच्नेको एउटा सिनमा म देखाउँछु उहाँले होला त छिनछिनमा झिम्का कुखुरा यस्तो झिम्का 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 गर्नुहुन्छ कि, अनि उसलाई मैले बेला बेलामा कहिले कहिले उठोला आयो भने मैले यसो गरेर हान थाल्छु कि। अनि अर्को कुरा के छ भने उसको एकैछिनमा सुत्यो, 1 सेकेन्डमा सुत्यो आउँदा घुरे होइन भन्ने बित्तिकै 5 मिनट 24 वर्ष भयो हाम्रो बिहा भएको, कुनै दिन त्यस्तो छ म त्यस्तो छैन जुन 3-4 वर्षको त्यो पछि लाग्दाखेरिको त्यो भावहरू थियो नि त्यो स्टिल सेमै छ कि त तपाईँले भने फोनमै बिजी ल्यापटपमै बिजी, अनि त्यो फोनमा बिजी ल्यापटपमा बिजी त छँदै छ, त्यसबाहेक त्यो भनौँ न माया प्रीति त्यो चाहिँ सेमै छ। नयाँ जीवन सुरु गर्ने बेलामा त्यहाँ गएर फेरि हाम्रो खटपट परेर जीवन ढुङ्ढुङ परेर लन्ड्याङ्गा मन्ड्याङ के भयो के भयो काङ्गा के भयो फेरि हाम्रो झगडा झगडा भएर फेरि कति ब्याक टु नेपाल 2 वर्षमा हो क्या रे फेरि नेपाल छोरा पनि भइसकेको थियो त्यतिखेर, हाम्रो डिसिजन पनि भएको थिएन बच्चा पाउने कि नपाउने के गर्ने कसो गर्ने लडाङ्गा लडाङ त्यही त हो नि, यङ उराउ ठोटो बेलामा बिहा गरेपछि त्यो मिल्दो रहेछ कि, उसले सोचेको यस्तो यसले माया गर्छ भनेपछि त अबले बिहा गर्यो भने भोलि बिहा गरेपछिको दिन पनि बिहानदेखि बेलुकासम्म मेरै हात र खुट्टा मोलेर बस्छ भन्ने ठाने होला, अब भएन त्यो होइन त्यो हजुरले सोचे मात्रै हो त्यस्तो, किनकि व्यवहार हात खुट्टा मात्रै मोलेर त आफ्नो घर बिहार कसरी चलाउने त आएर न सर। त्यसले गर्दाखेरि त्यस कारणले म सबैलाई रिक्वेस्ट गर्छु हिन्दी फिल्म हेर्नुहोस् र खालि 1-2 राम्रो सही कुराको चाहिँ त्यो निचोडमा पुग्नुहोस्, बाँकी चाहिँ 99% झिकेर फालिदिनुहोस्, त्यो रियल लाइफमा सम्भव छैन नि त। हिन्दी फिल्म मात्र होइन नेपाली फिल्ममा पनि फिल्मी दुनियाँ त कहाँ रियल लाइफमा पाउँछ र होइन, नेपाली फिल्म पनि जाउँ न त्यहाँ फिल्ममा त फाइट खेल्छ र हिरो गर्छ त्यस्तो रियल लाइफमा छ, रियल लाइफ इज रियल लाइफ। स्किन स्पेसलिस्ट हुनुहुन्छ तपाईँ आफै पनि, उहाँले चाहिँ कहिले कहीँ हुन्छ नि फेसियल गरिदिन्छु, गर्न त गरेको छ, अब के हो नि यस्तो छ कि बिजनेस खोलेपछि बिजनेस माइन्डेड हुन्छन् मान्छेहरू, अनि नेगेटिभ मात्रै बढी कुरा नेगेटिभ होइन यो एकदम रहको, अस्ति यहाँ आउनुभन्दा अगाडि ए थ्रेडिङ गरिदेऊ न भनेको उसलाई किन कुन कुरामा झोक्चा ल्याएर वहीँ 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 गरेर बाङ्गोर र टेङ्गो बनाइदियो ल हो कि भने त। अनि हामीको 4 एउटा सान फ्रान्सिस्कोमा छ, एउटा बर्कलीमा छ, एउटा वालनट क्रिकमा छ, अनि एउटा स्यान लियान्द्रो भन्ने ठाउँमा छ। पछि पत्ता स्टाफले भने अङ्कल के हो हजुरको एउटा यता फर्केको छ एउटा यता फर्केको छ भने गर्दाखेरि अनि फेसियल चाहिँ फाटो फुट्टो गर्दा चाहिँ पैसा नआउने भयो, त्यति ध्यान दिएर माया कृति गरेर गर्दैन गलत कुरा हो, खालि नेगेटिभ मात्रै कुरा गर्ने, पोजिटिभ पनि आउँदैछ अलि नजिकको भनिहाल्यो के थियो मन पर्यो भने होइन, अहिलेसम्म पनि एउटा बानी त्यस्तो उहाँको अहिलेसम्म पनि रिस उठ्दाखेरि पनि त्यो बानी सम्झ्यो भने मनमा आनन्द आउँछ होइन, त्यस्तो रिस उठ्दा रिस उठ्दा भन्दा पनि उसलाई हेर्यो कि मलाई त त्यसै आनन्द आउँछ नि, थ्याङ्क यू, रिसाए पनि आफ्नो, हाँसे पनि आफ्नो, नाचे पनि आफ्नो, गाली गरे पनि आफ्नो होइन, अलि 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 कचकच धेरै गर्छ त्यो एउटा चाहिँ मन पर्छ, नेगेटिभ आइसक्यो फेरि नेगेटिभमा चाहिँ गिन्दा दसवटा भइसक्यो होला यहाँ त होइन, तर उहाँको एउटै पोइन्टले त्यो 10 पोइन्टले ओभरस्याडो गरेको छ। म त कहिले कहिले भन्छु हेर रिना हेर प्रिय तिमी कति भाग्यमानी, हेर त न जाँड खान्छ न रक्सी खान्छ न चुरोट तान्छ न यता आउँछ, सधैँ होसमा भनेको उसले भन्छ सधैँ होसमा आउने मान्छे झन् डेन्जर, अनि कहिले कहिले फन पनि चाहियो नि लाइफमा होइन, अलिक वाइल्ड स्किन अलिकति पनि फन हो नि, पार्टीमा गएर सब रमाइलो छ, उहाँ चाहिँ एउटा कुना बसेर यसो गर्दा हाल्छ, किनकि नो वाइन नो फन नो डान्स नथिङ, फेरि डान्स गर्न पनि आउँदैन मलाई उसलाई खुब नाच्न पर्छ, एउटा गीत बजाइदिनु त नाचिहाल्छ हो, मलाई नाच्नु मनपर्छ। अब उहाँ सौन्दर्य व्यवसायमा हुनुहुन्छ होइन, कतिको राम्रो लाग्छ आफ्नो श्रीमती
अब यो त नो डाउट है होइन, अब राम्री त राम्री नै छ, राम्री नभइकन बिहा पनि गरिँदैन थियो होला होइन। मलाई चाहिँ वास्तवमा साह्रै नै राम्री लाग्छ। थ्याङ्क यू भनेको उहाँ चाहिँ को हिरो जस्तो लाग्छ त? एज अल टुगेदर माइ चाहिँ हिरोइन हो, कम्युनिटीको लागि सबैको लागि राष्ट्रवादी हिरो, राष्ट्रवादी हिरो। तर अब उहाँ अलिकति आफ्नै किसिमको लान खोज्नुहुन्छ, तर अब अब अहिले त मिलेर जानुपर्छ नि, सबैको पानीमा मिल्नु पर्यो नि त। उहाँले अब आफ्नै आफ्नै भ्यूहरू राख्न खोज्नुहुन्छ, त्यसले गर्दा अलिकति नेगेटिभ मात्रै हुने हो, मन नपर्ने। धेरै बोलेर पनि मान्छेले मन नपराउँछ। अहिले हेर्नुहोस् कति बोल्दै हुनुहुन्छ, हेर्नु 75-80% उहाँले बोल्दिनुहुन्छ, 20% मैले बोल्ने चान्स भइरहेको छ। तपाईँ आफै अनुमान लगाउनु, 50% मात्रै बोल्न दियो भने बोर हुन्छ। म त ब्युटी क्विन जस्तो गरी बसेर हुन्छ, अब्जर्भ बस्ने मान्छे त गाह्रो छ। परेर बसिया छ, अब हाँसे हो कि खुसमुड हो कि ब्याड मुड हो केही थाहा छैन। अब अलिकति जिस्का आयो भने पनि के बत्ता छिलिरहेको जस्तो भन्ने होला। अब चुप लाग्यो भने त्यसै पनि रमाइलो भएन। अब बोल्न पनि नहुने होइन, बोल्दा बढ्दा बोल्दा पनि एकदम गाह्रो छ कि म्यानेज गर्न। र अन्त्यमा तपाईँको चाहना भनेको हाँसिराखन माया बोलिराखन। कुन दिनमा काम्नु पर्छ भने जुन दिन चक्कर चक्कर जुन दिन अलिक बिजनेस अलिक मारामार भएर जुन दिन घरमा पैसा अलिक धेरै आउँछ नि, त्यो दिन त त्यहाँ टक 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 छैन र त्यो दिन फेरि मेरो मेरो छुट्टी परेको छ भने गयो अनिल पाण्डे तेरो जिन्दगी आज। हाम्रो घरमा त म हेर्दाखेरि लग्ने मान्छे देखे पनि म श्रीमती ऊ श्रीमान मिडियामा त्यस्तो खालि बढी कुरा हो हजुरको। श्रीमान सधैँ श्रीमान हुन्छ, श्रीमती सधैँ श्रीमती हुन्छ, हो कि होइन? जब कुराकानी गरेपछि त निस्किन्छ नि, अनि आजको यो सो पछि कति कुराहरू मैले पनि सिक्न पाउने मौका पाउँछु। अब एउटा गीत पनि सुनिहालौँ न त आज अनिल पाण्डेज्यूको लागि, यो माहौललाई यो वातावरणलाई एउटा रोमान्टिक बनाइदिउँ न। मायालुले सम्झे कि कसो बारु नि लाग्यो नि लौ मलाई मायाको बन्दै नि बिर्से मैले निकै नै राम्रो। हजुर तपाईँले एउटा फन फ्याक्टर भन्नुभयो नि, हजुर यो फन गर्नको लागि कहिलेकाहीँ रोमाञ्चक बनाउनको लागि कहिलेकाहीँ मेरो श्रीमानले पनि गीत गाइदिए हुन्थ्यो, त्यो त लाग्छ। गीत होइन, उसलाई कहिले कहिले पार्टीहरूमा सबैको दुईजना नाचे बेला मेरो पनि बुढा आएर नाच्दियो भने जबरजस्त तान्न आउँछ, तर मलाई बुढा आएर बुढी कपाल नाच्छन् नि नाच्दियो हुन्थ्यो जस्तो लाग्छ, तर बुढाले नाच्दी सात दिन त परे जस्तो नाचेको यसो गरेर हेरेर आउँछ। अब आफूलाई नाच्न मन लाग्छ होइन, अब पार्टी जमिरहेछ नाच्छ त भित्रबाट आइरहेछ नि फिलिङ्स, तर बुढाको फेस स्टडी गरेर नाच्न जानुपर्छ। अब उसलाई उहाँलाई मैले जाउँ नाच भनेको छु नि, उहाँलाई त्यति मन पर्दैन होइन, उहाँलाई नाच्ने इन्ट्रेस्ट पनि छैन, अनि मैले नाचेको नि त्यति मन पराउनु के नाचिरह गर्छ साथीहरू आइसन नाचौँ भन्छन्, अनि मैले यसो हेर्नुपर्छ होइन। र अन्त्यमा हजुर रिना दीक्षित पाण्डेको आँखामा अनिल पाण्डे कस्तो प्रकारको जीवनसाथी? एकदम पर्फेक्ट, नो कम्प्लेन, एकदमै अब हसमुख भनौँ न, हसमुख, अर्कालाई सधैँ फ्रेस राख्ने, सधैँ हँसाउने, आफूभित्र दुःख लुकाएर पनि अरूलाई खुसी पार्न खोज्ने, अनि सहयोगी त नम्बर वान हुँदै हो। सबै राम्रो, नेगेटिभ केही पनि छैन मैले हेर्दा त, उहाँले नेगेटिभ कति देखाउनु भयो मलाई, तर मैले त हेर्दा नेगेटिभ मेरो भ्यूबाट केही पनि छैन उहाँको निम्ति। तर अलिकति नाच्न जान्दिनँ, त्यो चाहिँ हो मात्र होइन, यसो कहिले कहिले वाइन लिएर चेस गर्दै हुन्थ्यो भने त्यो पनि हो अलिकति फन टाइममा चाहिँ नि, आज अब फन रमाइलो अलिक मुड बनाउन भन्दाखेरिमा अब नो अल्कोहल वाइन पनि छैन होइन, म त वाइन पिन्छु कहिले काहीँ, तर उहाँलाई चाहिँ त्यो वाइन पनि मन पर्दैन, अब नाच्न पनि मन पर्दैन, त्यो एङ्गललाई चाहिँ के यस्तो बोरिङ जस्तो फिल हुन्छ, तर त्यो सके त्यही मात्र लाइफ पनि होइन नि होइन। ओके, अनिल पाण्डेको आँखामा रिना दीक्षित पाण्डे कस्तो प्रकारको जीवनसाथी? जीवनसाथी राम्रो हो, किनभने अब सुरुदेखि नै मन परेको, सायद लास्टसम्मै मनपर्छ होला, तर पनि मान्छेको जिन्दगीमा एक दुईवटा सुधार गर्नुपर्ने कुरा त जहाँ पनि हुन्छ होइन, अनि अब उसको चाहिँ जुन अब मेरो उसले मात्र होइन, सायद प्रत्येक गृहिणी हाउस वाइफले आफ्नो परिवार आफ्नो घर राम्रो होस् भन्नको लागि अलिअलि खचखच त जसको पनि हुन्छ होला। अब दुईवटा कुरा चाहिँ अलि मन नपर्ने, एउटा धेरै पैसा खर्च गर्यो भनेर टाइट गर्ने अलि मन परेन त्यो। अमेरिकाको कम्युनिटीमा उहाँले 16 लाख रुपियाँ डोनेट गर्नुभयो होइन, त्यो डोनेटको सल्लाह एक्लै त भएन होला। म चाहिँ के भन्छु नि, पैसा खर्च गर तर एकदम जस्तो मौकामा हिरा फोड,
मौकामा हिरा फोड्यो भने त्यो हिराको पनि फोड्नु पर्छ, फोड्देऊ। अब त्यत्तिकै फोकट्टै हिरा फोड्दै जान्छौ भने त तिमी यु विल बी ब्रोक। अलिकति उसले अलि हाँसेर बस्ने, अलिकति ह्याप्पी हुने, अलिक गम्मक्क नपर्ने, मलाई मात्र होइन त्यो छोरछोरलाई पनि छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शक बहिनी, आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि आगो र पानीको यो कम्बिनेसन, या भनौँ जीवनसाथीको साथ र जीवन अगाडि बढाउने क्रममा, जीवन रथमा जसरी दुई पाङ्रा हुनुपर्छ, जुन स्टेबल हुनुपर्छ भन्ने कुरा आउँछ, त्यस्तै लाग्यो आजको अतिथिहरू पनि। र यो तपाईँको साथ, यो तपाईँको माया हामीले प्रत्येक हप्ता पाइरहेको छौँ, यो हप्ता पनि पाउने आशा गर्दछौँ। र हाम्रो इमेल एड्रेस रहेको छ jeevansathi@himalayatv.com, त्यसमा तपाईँले सदैव आफ्नो प्रतिक्रिया सल्लाह सुझावहरू पठाउन सक्नुहुनेछ। र साथसाथै फेसबुकमा पनि हाम्रो पेज छ, JEEVANSATHI भन्ने पेज छ, त्यसमा लाइक गर्न सक्नुहुनेछ र रेगुलर अपडेट। र साथसाथै आजको कार्यक्रम यदि तपाईँहरूले कुनै कारणवश हेर्न छुटाउनु भयो भने त्यसमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटाई बिदा दिनुहोस्। नमस्ते। मेरे चोटी आँख जुदो तारा तिमी हाँसेन, दुई दिन को जिंदगी मा के हुने हो, हाँसी राखना माया बोली राखना, हाँसी राखना माया बोली राखना।